जोडले जयकार लाउनुहोस्। तपाईँ निदाउनु पो भएको छ कि? श्री बाईजी राज महारानी की, श्री महाराज छत्रसाल की, श्री जुगलदास जी महाराज की। मायाको प्रपञ्च नाटक हेर्ने हट गरेको महाकारणको बेलामा श्रीराजजीले ब्रह्म प्रियहरूलाई भन्नुभएको थियो, तिमीहरू मिथ्या जगतमा भुल्ने छौ भनेर, म सद्गुरु भनेर आउँदछु भनेर सबै कुरा भन्नुभएको थियो। श्रीराजजीले हामी यसरी भुल्दा पनि बार बार धामको याद गराइरहनु भएको छ। वास्तवमा श्री परमधाममा श्रीराजजी ब्रह्म अङ्गनाप्रति अतिशय प्रेम गर्नुहुन्थ्यो। कसको प्रेम ठुलो? वाद विवाद त परमधाममै भएको हो, प्रेम कसको ठुलो भनेर श्रीराजजी ब्रह्म आत्माको भूल एवं हट सम्झेर हाँसिरहनु भएको छ। परमधाममा हाँसी बिना कोही न रया या यहाँ रया सिरदार, धाम धनी हाँसिरहनु भएको छ, अहिले गएर भुलिरहेका छन्। सद्गुरुको प्राण प्रयाणमा सद्गुरु धाम जाने बेला सद्गुरु धाम गइसकेपछि त्यो समयमा मर्माहत भएर श्री मिराजको आत्मा निदाएको छैन, अरू सबै निदाए। मिराजको आत्मा मर्माहतमा धामधनीको परमधाम गमनले बहुत दुखेको छ। पूर्ण सावधान भएर बस्नु भएको छ। आज्ञालाई शिरोधार्य गर्नु छ, कहाँबाट गरौँ, कसरी गरौँ, कहाँबाट सुरु गरौँ भन्ने विषयमा विचार गरिरहनु भएको छ। तर बिहारीजीको एकमात्र मनसाय थियो, कहीँ यो अवसर हातबाट जाने हो कि कोही सुन्दर साथ नगए पनि हुन्थ्यो मन्दिरमा। अहिले त आलो आलो तातो तातो छ। सद्गुरुले भनेका, मेरा पिताजीले भनेका वचन सबैको कान कानमा छ। गादी मिराजलाई दिनु भनेको छ। अब 1-2 वर्ष मन्दिरमा आएन भने त बिर्सिन्छ, अनि मेरै हुन्छ गादी, नआए पनि हुन्थ्यो भन्ने मनमा परेको छ बिहारीजीलाई। श्री निजानन्द स्वामीको अन्तिम वचन सबैले भुलुन् भन्ने छ बिहारीजीलाई। श्री बिहारीजीलाई सद्गुरुको धर्मको मर्मसहित साथीको हात सौंपिदिनु भएको छ। सुन्दर साथको हात सौंपिदिनु भएको छ मिराजको हातमा। अहिले नै धर्मप्रति चासो चिन्तन लिन थाले भने मिराजलाई छोड्ने छैनन्। त्यसले गर्दा चुपचाप लागेर बस्नुपर्छ। केही दिनपछि बालबाईले आफै कुरो मिलाउँछिन् भनेर चाहिँ बिहारीजी खुसी छन्। केही समय बित्यो, बालबाईलाई चिन्ता भयो। अब सद्गुरु धाम जानुभएको धेरै समय भइसक्यो, 13 दिनको काम पनि पुरा भइसक्यो। निजानन्द स्वामीको नाम कसैले पनि लिँदैनन्। अब सुन्दर साथको सम्बन्ध पनि अब सबैले भुलिसके। सद्गुरु महाराज की एक आपसमा भेट त प्रणाम गर्न पनि भुले। हेर्नुहोस् त सत्संग बिना कसरी भुल्दा रहेछन्। हिजोसम्म परमधामका बासना परख्नु भएको सद्गुरु महाराजले तर मन्दिर जान छोडेपछि प्रणाम गर्न बिर्से, धामको नाता बिर्से, परमधामको जुन ज्ञान बिर्से। सद्गुरु धाम गएको लगभग 20 दिन 25 दिन भयो। अब बालबाई जान्छन् श्रीजीसँग गएर सल्लाह लिन्छन् श्री प्राणनाथजीसँग। हे महाराज, अब के गर्ने? निजानन्द स्वामी सद्गुरुले जीवनभर तपस्या गरेको, साधना तपस्या गरेको सचराचर जीवको उद्धार गर्ने तारतम निधि जुन ल्याउनु भयो, यस्तो अमूल्य ज्ञान हराउँदै गइरहेको छ। महाराज, सद्गुरुले धर्मको अखत्यारी पद तिमीलाई दिनुभएको छ। गादी खाली भएको छ। बालबाईले भने गादी खाली भयो, धर्मको जागनी गर्ने काम चाहिँ तिमीलाई दिएको छ भन्न थाले। यो गादी निजानन्द सम्प्रदायको महत्त्वपूर्ण गादी हो, यसलाई निरन्तरता दिनुपर्दछ। सद्गुरुको यस्तै चाहना थियो। साथीहरूका बीचमा यही विचार लिएर धेरै धाइसके, तर कोही पनि आउँदैनन् मन्दिरमा, कोही पनि आउँदैनन्। अब उत्तराधिकारीको खाँचो भयो। जबसम्म त्यो गादीमा बस्ने गुरु हुँदैन तबसम्म मन्दिरमा कोही आउँदैन। हे महाराज, अब पहिला सद्गुरुले तिमीलाई दिएको थियो आज्ञा कि आदेशलाई याद गर कि तिमी सिवाय यो महान कार्यहरू कसैले गर्न सक्दैन। सद्गुरुको गादीमा कसलाई राख्ने? गादी त सद्गुरुले दिनुभएको थियो महाराजलाई, तर बालबाई भन्छन् तिमीलाई धर्म प्रचारको दिएको हो, तर यो गादी चाहिँ कसलाई राख्ने? अब तिमीले जिम्मा लिनु पर्यो, तिमीले खोज्नु पर्यो मान्छे भन्न थालिन्। तपाईँ गएर गादीमा बस्नु पर्यो भनिनन् उनले, बिहारी बालबाईले। त्यसले गर्दा मूलको पानी कुलको छोरा, कुलको छोरी, त्यसले
जो छ कुलको, जसको त परम्पराबाट चलेर आएको छ, राजाको परम्परामा राजकुमार नै हुन्छ गादीपति, सिंहासनको आधिकारिक उनलाई नै हुन्छ अधिकार। त्यस्तै यो धर्मको पनि छोरालाई नै हुन्छ, बिहारीजीलाई नै हुन्छ। बिहारीजी माथि नै मैले विचार गरेको छु, तर पनि सुन्दर साथ मान्दैनन्। हे मिहिराज, एक करोड बोलिरहेकी छ, सुन्दर साथ नमानी त कसरी उनलाई राख्ने? हे मिहिराज, अगाडि आफ्नो भावना प्रकट गर्नुहोस्। उनले त इशारा गरिसके। श्रीजीले बालबाईको भावना बुझ्नुभयो, उनको मनसायलाई सम्मान गर्दै प्रसन्न भएर, हे दिदी, तपाईँले मेरो मनको भावना बुझ्नुभयो, मेरो मनको कुरा गर्नुभयो। सद्गुरु महाराजका सुपुत्र श्री बिहारीजीलाई नै गादीमा राख्नुपर्छ। म पनि यही देख्न चाहन्छु। सद्गुरु महाराज की जय। तर यो काम तपाईँ र मैले मात्र होइन, सबै साथीहरूलाई डाकेर धुमधामको साथमा के गर्नुपर्छ भन्दा सद्गुरुको गादीमा बिहारीजीलाई राख्नुपर्छ। महत्त्वपूर्ण गादी हो, ठुलो उत्सव लगाउनुपर्छ, कार्य गर्नुपर्छ, सबै साथीलाई बोलाउनुपर्छ। बालबाई भन्छन्, कसरी बोलाउनु? सुन्दर साथ त बिहारीजीलाई गादीमा राख्ने कुरा गर्दा आउँदैन। त्यति बेला म सबै तयार गर्छु, म यसको अधिकार म लिन्छु। धर्मका आचार्य पदमा सद्गुरुले श्रीजीलाई अधिकार दिइसक्नु भएको छ, तर पनि हामी श्रीजीलाई नै धर्मको सर्वोच्च जुन आचार्यको रूपमा मान्छौँ भनेर सुन्दर साथहरू गादीमा बिहारीजीलाई राख्न मान्दैनन्। बिहारीजी तलाउमा गएर बसेको बेलामा अनसन तोड्नका लागि श्री मिहिराजले भन्नुभएको थियो, म तिम्रो सबै कुरा मान्दछु। कई श्री देवचंद्र जी जागनी है श्री इंद्रावती को हाथ, सो इनको सब साथ के हाथ सौंपे श्री प्राणनाथ। हम तो सोई वचन को लयो यूं चढ़ाए शीश, पतिव्रता के एक पति बेबिचारी के 10-20। पतिव्रता सोई जाने सो आज्ञा लोपे नहीं। सुन्दर साथको जवाब। सुन्दर साथ के भन्छन् भने, हामीलाई त सद्गुरु महाराजले हाम्रै अगाडि धर्मको कार्य सिंहासन गादी प्राणनाथलाई दिनुभएको छ सद्गुरुले, अनि हामी सुन्दर साथलाई पनि उनलाई समर्पण गर्नुभएको छ। अब हामी फेरि अर्कालाई गुरु बनाएर गादीमा राखेर हामी बस्दैनौँ। एउटी पतिव्रता नारीको एउटा पति हुन्छ, एउटा सद्गुरु हुन्छ, 10वटा हुँदैनन्, एउटा पति हुन्छ, अनेक हुँदैनन्। त्यस्तै हामीले त इन्द्रावतीको आत्मालाई देखिसकेका छौँ, उनलाई नै हामीले गुरु मानिसकेका छौँ। सद्गुरुका वचनलाई शिरोधार्य गरेर हामी उहाँलाई नै मान्छौँ। भन्छन् सुन्दर साथ बाँध्दैनन्। अनेक विघ्न शिरमा आए पनि हामी छोड्ने छैनौँ भन्छन्। सद्गुरु श्री इन्द्रावतीमा गोप्य रूपले बस्नु भएको छ र सोही कुरा हामीले पनि निश्चय गरेका छौँ। सद्गुरुले देहको सम्बन्धलाई मान्नु भएन, किनकि देहको सम्बन्ध अनित्य हुन्छ। जो अनित्य सम्बन्धलाई शाश्वत मानिँदैन। उन देह संबंध को छोड़ के गयो संबंध आत्मा, जो आत्मा जो आज्ञा हमको करी सोई करे साथ मिल हम। हामीलाई जे आज्ञा गर्नुभयो त्यही गर्छौं। सुन्दर साथ कोही तयार छैनन् बिहारीजीलाई गादीमा राख्ने। ए बात बिहारी जी सुनी बड़ो जो पाए दुख, अब हम अन्न न लेवही यूं कलप वचन कहे मुख। सद्गुरु महाराज की यस्तो कुरा बिहारीजीले सुनेपछि 3 दिनदेखि अन्न नलिकन अब बसे, पानी पनि नपी। 3 दिन भयो अनसन, अब कसरी तोड्ने? त्यो समयमा नागजी र बालबाई गएर श्रीजीसँग अन्तिम निर्णय लिनुभयो। हे मिहिराज, साथीहरू बिहारीजीलाई गुरु गादीमा राख्न चाहँदैनन्, अब के गर्ने भन्दा पहिला श्री प्राणनाथजी आउनुभयो बिहारीजीलाई गादीमा राख्नको लागि। साधक त्यो मारत नाही अब कीजे कौन उपाय, ए सब तुमसे होवै लागो तुम्हारे पाए। सबै श्रीजीको चरणमा लाग्दछन्। श्रीजीको निमन्त्रणा सबैले स्वीकार गरे। श्रीजीले सबैलाई बोलाउनु भयो, सुन्दर साथीहरूलाई। अनि श्रीजीले सबै साथीलाई भन्नुहुन्छ, हे धामका आत्मा सुन्दर साथजी, अब के गर्ने? बिहारीजी 3 दिनदेखि भोकै प्यासै हुनुहुन्छ। उहाँको दिल दुखाउनु सद्गुरुको दिल दुखाउनु हो। आज सद्गुरु धाम गएको 1 महिना हुँदैछ। आज उहाँकै पुत्रको दिल दुखाइरहेका छौँ। उहाँले जल ग्रहण गर्नुभएको छैन, अन्न ग्रहण गर्नुभएको छैन, गादी खाली भइरहेको छ। श्रीजी भावयुक्त वचन बोल्नुहुन्छ। श्रीजीका भावयुक्त वचनलाई साथीहरू सुनेर भन्नुहुन्छ, तब वचन कहे सब साथ ने हमसे एक काम न होए, कहीं हमें धनी जौन विद करे साथ मिल सोए।
तब बालबाई बोली, यहाँ जो इनको सौंपे तुम हाथ, तो लोप वचन क्यों करते हो श्री जी की सब साथ। सद्गुरु महाराज की हामी त केही जान्दैनौँ, हामी त इन्द्रावतीलाई जान्दछौँ, मिहराजलाई जान्दछौँ, अरूलाई जान्दैनौँ, उहाँका शरणमा छौँ हामी। बालबाईले भने, त्यसोमा तिमीहरू इन्द्रावतीको कुरा मान्छौ भन्छौ, मिहराजको कुरा मान्छु भन्छौ, तर मिहराजले भनेको कुरा मानेका छैनौ, तिमीले धर्म तोडेका छौ भन्नुभयो बालबाईले। हे सुन्दर साथजी, श्रीजीको हातमा सुन्दर साथको भविष्य जीवन समर्पण गरेको हो भने उनको वचनलाई किन मान्दैनौ? एउटा धातुको मूर्ति, काठको पत्थरको मूर्तिलाई साक्षात भगवानको विग्रह स्वरूप सम्झेर पूजा गर्छौ तिमीहरू भने के सद्गुरुका छोरालाई गुरु मान्न सकिँदैन? के सद्गुरुका छोरा गुरु हुँदैनन्? यसरी बालबाईले भन्नुभयो। श्रीजीले पनि भन्नुभयो, सबैलाई श्रीजीले निजानन्द सम्प्रदायको जुन महिमा अनि श्री बिहारीजीलाई गादीमा राख्ने कुरा, सद्गुरुको गादीमा राख्ने कुरा सम्झाएर चाहिँ बालबाईलाई भन्नुभयो, अब बिहारीजीलाई हामी सबै मनाएर ल्याउँ, उहाँलाई गादीमा राख्ने भनेर सबै सुन्दर साथलाई लिएर जानुभयो। अनि अलिक पर बस्नु भएको थियो तलाउको छेउमा, त्यहाँबाट उठाएर ल्याउनु भयो। ल्याएर के गर्नुभयो भन्दा सुन्दर साथहरू दुखी नहुनुहोस् भनेर सम्झाउनु भयो र सबै मिलेर दिव्य परमधामका साथीहरू हामी हौँ भनेर, हामी सबै परमधामका साथी हौँ, हामी सबै साथीहरू परमधामका हौँ, हामी सबै साथीहरू परमधामका हौँ, कृष्णजीको नाम लिँदै परमधाम जाऊँ, कृष्णजीको नाम लिँदै परमधाम जाऊँ, हामी सबै साथीहरू परमधामका हौँ, हामी सबै
सुन्दर भजन यो हाम्रो महाराजजी कृष्ण शास्त्रीजी महाराज अस्ति यहाँ आएर चर्चा गर्नुभयो। उहाँले रचना गरेका शब्दहरू अति सुन्दर उहाँको रचना हो र हाम्रो जमुना माताजीले गाउनु भएको यो भजनलाई केसेटमा पनि हामीले धेरै सुनिसकेको भजन हो। र आज श्री प्राणनाथजी भन्नुहुन्छ हामी सबै परमधामका हौँ, हामी सबै साथीहरू मिलेर अब हामीहरूले यो सद्गुरुको परम्परालाई यो जागने रथलाई अगाडि बढाउनु पर्छ। सबै कुरा मिलाएर बालबाईले शुभ दिन निकाल्नु भयो। अनि संवत 1712 आसो महीने में सब साथ को खबर पहुंची श्री मिहिराज से। लालदास जी महाराज भन्नुहुन्छ श्री मिहिराजले नै खबर पठाउनु भयो दूर दूरसम्म। अब फलानो दिन चाहिँ गादी स्थापना जुन सद्गुरुको गादीमा बिहारीजीलाई राखिँदैछ। 1712 आश्विन मास सुहाए खबरी सवन मेहराज जो पठाई आप कहावे। वृत्तान्त मुक्तावलीमा भन्नुहुन्छ संवत 1712 आश्विन शुक्ल अष्टमी मा यसरी जुन बिहारीजीलाई राखेको प्रसंग नवरङ्ग स्वामीले निजानन्द स्वामीले धाम जानु भएको 3 वर्षपछि मात्र 1715 मा मात्र बिहारीजीलाई गादीमा राखेको कुरा उल्लेख गर्नुभएको छ। सबै साथीहरू मिलेर उत्तम तिथि निश्चय गरे भव्य समारोहको साथमा बिहारीजीलाई गादीमा राखियो। श्रीजीले बिहारीजीको प्रथम पूजन आरतीबाट आरती गर्नुभयो, चरणमा प्रणाम गर्नुभयो, श्रद्धा अर्पण गर्नुभयो। सबै साथीहरू बिहारीजीको चरणमा परे। पहिला श्रीजीले प्रणाम गरेपछि अनि सुन्दर साथ पनि परे। सुन्दर साथीहरूलाई छेउमा जान मन थिएन बिहारीजीको व्यवहार देखेर, तर सबैजना श्रीजीले प्रणाम गरेपछि गए। सबैलाई सम्झाएर बुझाएर बिहारीजीलाई सद्गुरु स्वरूप सम्झनु भनेर आग्रह गर्नुभयो। अब सधैँ हुने सत्संग चर्चामा उपस्थित हुन अनुरोध गर्नुभयो। टाढा टाढाका साथीहरूलाई पनि यो खबर पुर्याउनु भयो। सब साथ ता दिन थे आए हुकुमतले निज धाम। चर्चा प्रात संजा को करने लगे इस ठाम। 1712 सद्गुरुको प्रथम वार्षिकका लागि अब भण्डारा दिनको लागि तिथिहरू निश्चित गर्नुभयो। त्यो समयमा पनि भण्डारा जुन परीक्षा हुन्छ। अब बिहान बेलुका चर्चा हुन्छ। बिहारीजी महाराजले चर्चा गर्नुहुन्छ। चर्चा गरिसकेपछि त्यो चर्चालाई फेरि श्री मिहिराजले फेरि चर्चाको चर्चा गर्नुहुन्छ। बिहारीजी त पहिला सुरुमा एक दुईवटा जुन सेवा पूजाका कुराहरू केही सिक्नु भएको थियो, तर उहाँलाई पुरा परमधामको ज्ञान थिएन र उहाँले चर्चामा के भन्ने शास्त्र पनि अध्ययन गर्नुभएको थिएन उहाँले। र उहाँले खालि एउटै जुन श्रीराज श्री ठकुरानीजी प्रथम भूमि विराजमान भए तहाँ कंचन रंगको सिंहासन तिनके 6 पाए 6 डाँडे एक एक डाँडे में 10-10 रंग जबरों की झलकत 2 स्वरूप 2 छत्रियों के ऊपर भनेर चाहिँ यो जुन राज्यको बिहानको स्वरूपको वर्णन गर्नुहुन्थ्यो। अनि आज पनि त्यही वर्णन गर्नुहुन्छ, भोलि पनि त्यही वर्णन गर्नुहुन्छ। अनि सुन्दर साथहरूलाई दुःख लाग्न थाल्यो, कहिले नयाँ कुरा सुन्न पाइँदैन, एउटै चौपाइलाई जहिले भन्नुहुन्छ भनेर खस्याखुसुक कानमा कुरा पर्यो। कुरा परिसकेपछि उहाँले के भन्नुभयो भन्दा अब हेर सुन्दर साथजी हो, म एउटा कुरा भन्छु, तिमीहरूलाई एउटै कुरा धामको कुरा मन परेन, तिमीहरू धामको कुरा सुन्न चाहँदैनौ, म तिमीलाई संसारको कुरा सुनाउँदैछु सुन। यो संसारमा हामी जन्मेर आइसकेपछि हामीलाई स्वास्थ्यको पनि अति आवश्यक छ। हामीहरूले स्वास्थ्यलाई बनाउनको लागि के गर्नुपर्छ भन्दा बिहान बेलुका मिठो भोजन पकाएर खानुपर्छ। अनि हामीले तुलसी रोप्नुपर्छ, तुलसीको पानी पिउनुपर्छ। अनि हामीले हर्रो खानुपर्छ, बर्रो खानुपर्छ, अमला खानुपर्छ, मरिचको धुलो राखेर कहिले कहिले पानी पकाएर खानुपर्दछ। अनि शरीरलाई एकदम स्वास्थ्य बनाउनको लागि घुम्नुपर्छ चारैतिर यसरी बिहान हावा खानुपर्छ। यो संसार त यस्तै हो र यो संसारमा आएपछि एक दिन मर्नुपर्छ। एक दिन मर्नुपर्छ भने हामीहरूले यो धन माल किन राख्ने, घरमा एउटै पनि नराखिकन यहाँ ल्याएर सबै समर्पण गर। हो यस्ता कुरा गर्न थाल्नुभयो। कृष्ण कन्हैया लाल की। सुन्दर साथलाई कतै चित्त बुझेन। श्रीजीको कारणले गर्दा श्रीजीको मान हामीले राख्नको लागि यिनलाई गुरु बनाए। अब के गर्ने? सुन्दर साथहरू दुखी छन्। अनि श्रीजी साहेबले फेरि सुनाउनुहुन्छ
सुनाउनुहुन्छ, परमात्माको दिव्य वर्णन सुनाउनुहुन्छ। दिव्य परमधाम पूर्णात् पूर्ण छ, पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परमधाममा आम फलेको छ, अमृत वनमा। त्यहाँबाट एउटा आमको फल हामीले टिप्यौँ भने त्यहाँ सकिँदैन। यहाँ त आम फलेको छ, एउटा आम 10 वटा आम एउटा रुखमा फलेका छन् भने एउटा आम टिप्दा त्यहाँ 9 वटा मात्रै हुन्छ नि, यहाँ अपूर्ण छ। तर परमधाममा 1000 आम फलेका छन् एउटा रुखमा, एउटा आम टिप्दाखेरि बरु अर्को थपिन्छ तर घट्दैन। त्यहाँ कहिल्यै घट्ने कुरा हुँदैन परमधाममा। त्यसले गर्दा परमधाममा के छ भन्दाखेरि अर्को विशेषता, यहाँ जुन 5 तत्त्वहरूले हामीलाई दुःख दिन्छ, आगोको रातमा हामी पस्यौँ भने जलेर मर्छौँ। घरमा आगो लागेर कति मर्छन्। सिलिन्डर पड्केर आज सिलिन्डरको कारणले गर्दा घरै जलेर मान्छे मरेका छन्, आग लागि भएर। हेर्नुहोस्, आगोदेखि डर छ। भुइँचालो आयो भने हामीलाई सबै पुरपार पारेर घरै लडाएर मर्छौँ कि भन्ने डर, भूकम्प आउँदा पनि डरै छ, त्रास छ। हावा हुन्डरी आयो भने हावा हुन्डरले सबै घरै लडाइदिएर टिन सिन निकालिदिएर कतिजनालाई सबै के लडाइदिन्छ र रुख लडेर किचेर मान्छे मर्छ र हावा हुन्डरीले। त्यस्तो डर छ। 5 तत्त्व हेर्नुहोस्। पानी ठुलो आयो भने पानीको बाढी आएर बगाएर लान्छ, 5 तत्त्वको डर छ। तर परमधाममा 5 तत्त्वको डर हुँदैन। आगोमा शीतलपना हुन्छ परमधाममा। हेर्नुहोस्, आगोमा उहाँका सूर्यमा पनि शीतलता छ। उहाँका ठुला ठुला नदीहरूमा छमछम हिँड्न सक्छौँ। कृष्णका नैया लाल कि जताबाट टेके पनि डुबिँदैन, आनन्द दिन्छन् ती नदीहरूले परमधाममा। परमधामको बालुवा कणहरू त्यहाँ गर्मी हुँदैन, त्यो तातेर पनि शीतलता दिन्छ, तात्दैन परमधाममा। हरेक पशु पक्षीहरूले त्यहाँनिर, बाघ आउँछ, बाघ आएर चाहिँ खेल्छ हामीसँग, बाघले चितुर्दैन। हात्तीले सुँडमाथि चढाएर अनि राख्छ र अनि हात्तीले घुमाउन लिएर जान्छ परमधाममा। त्यस्तो परमधामको विशेषता बताउनु भयो। अनि 7 घाटहरू छन् अति पवित्र। त्यहाँ आमका घाट छन्, नारंगी सुन्तलाका घाट छन्, लिच्चीका घाट छन्। अनेक 7 घाटमा अनेक प्रकारका पशु पक्षीहरू त्यहाँ झुमिरहेका हुन्छन्। ती पशु पक्षी पनि बोल्छन्, हे पिया पिया पिया, मिठो स्वरबाट। धनी धनी पिया पिया, जङ्गलमा धनी धनी पिया पिया, सारा नूरै नूरले भरिएको त्यस्तो परमधाम। त्यो दिव्य परमधामको वर्णन गर्नुहुन्छ। शोभा इनकी मुख से न हो और लगता कितना प्यारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा। जहाँ कण कण में हो नूर भरा और शोभा परम्पारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा। शोभाले परिपूर्ण भएको, जहाँ चाँद सूरजको पनि त्यहाँ पहुँच छैन, उही नूरै नूर छ। परमात्माको आभूषणबाट निस्केको ज्योतिले दिव्य अति दिव्य झल्झलाकार छ। त्यस्तो परमधामको वर्णन गर्नु। चांदनी
श्यामाजीको पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजीको इच्छाले त्यहाँ चल्दछ। त्यस्तो दिव्य परमधामको जुन महिमा महामती श्री प्राणनाथजीले सुनाउनुहुन्छ र सद्गुरुको वार्षिक कार्यक्रमको लागि एउटा भण्डारा दिने, सबै सुन्दर साथ मिलेर, एक्लै होइन सबैले मिलेर दिने। तर त्यो भण्डारामा सबैले दुध ल्याएर खीर बनाउने भनेर श्री मिहिराजले आदेश गर्नुभयो सुन्दर साथलाई। अब श्री मिहिराजको हुकुम सबैले त्यो समयमा स्वीकार गरे, टाउको हल्लाए। हुन्छ हे मिहिराज, अब भण्डाराको लागि आज भण्डारा हुँदैछ। सबै सुन्दर साथहरू हिजै घरमा गए र अब दुधहरू लिएर आउनु, दुध ल्याएर यो कुण्डमा एउटा कुण्ड बनाइयो, कुण्डमा हाल्नु भनेर राम्रो एउटा कुण्ड बनाएर चाहिँ त्यसमा दुध राख्ने भन्ने, इकट्ठा गर्ने, दुध भेला गर्ने भन्ने आदेश भयो। एकजना सुन्दर साथ सबभन्दा बिहानै उठेर सुन्दर साथ अब रिमरिममा उठेर म जानु पर्यो भन्ने भावना लिनुभयो। म सबैभन्दा पहिला जान्छु, किन भन्दा मेरोमा त दुध छैन, अरू सबैले ल्याएर दुध हाल्छन्, म पानी हालिदिन्छु एक लोटा पानी हाल्दा कसलाई थाहा हुन्छ र भनेर सबै ती एकजनाको मनमा त्यस्तो भावना आयो। र उहाँ आएर एक लोटा पानी हालिसकेपछि अरू पनि त्यस्तै भावना आएछ। जसरी परमधाममा एक दिली एकजनाले सम्झिँदा सबै हुन्छ, त्यस्तै एकजनाले जे सम्झिनु भएको अरूको मनमा पनि त्यस्तै भावना आएछ। र उज्यालो हुँदा देख्छन् भनेर त्यहाँ त बिहानै राति नै झिसमिसमै भिड लागेको देखे सुन्दर साथले। एकजनाले अरू पनि भिड लागिरहेका छन्, त्योभन्दा अगाडि नै अघि आएर खनाइसकेका छन्। अब अँध्यारामा कुण्डमा खनाइरहेका छन्, त्यहाँ त अब केही पनि देखिँदैन। बिहान जब राम्रो उज्यालो भयो, उज्यालो भएर हेर्दा त त्यहाँ त दुध छैन, पानी मात्रै छ। कृष्ण कन्हैया लाल की। श्री मिहिराजले सुन्दर साथको आत्मा पढ्नुभयो, हो यस्तो धोका पनि हुँदो रहेछ। तपाईहरू भन्नुहुन्छ मलाई मान्छु, मेरो आदेश मान्छु, हुकुम तले हुकुममा जे पनि हामी गर्छौँ भनेर भन्नुहुन्छ, तर मान्नु हुँदो रहेछ। तपाईहरू यदि ब्रह्म सृष्टि हो भने यस्तो काम गर्नुहुन्न थियो। अरूलाई धोका दिने काम गर्दा आफै धोका खाइन्छ। एकपल्ट एकजना आमाको घरमा एकजना साधु जहिले पनि भोजन माग्न जाँदा रहेछन्। ती आमाले जहिले पनि भोजन दिनु हुँदो रहेछ, तर रिसाउँदै दिनु हुँदो रहेछ, एकदम रिसाउँदै। अब भोलि आयो भने चाहिँ यो साधुलाई म दिँदिन्न भनेर मनमा सोचे, फेरि माग्न आइहाल्छन्, नदिई हुँदैन। अब यसलाई अन्तिम यसको इच्छा पुरा गरिदिनु पर्यो, यसलाई अब जहर हालेर दिन्छु भनेर रोटीमा जहर दलिछिन्। कृष्ण कन्हैया लाल की। रोटीमा जहर हालेर साधुलाई दिन्छन्। साधु एउटा रुखको फेदमा परमात्माको भजन गरिरहेका थिए। त्यही समयमा उनका दुईटा छोरा परदेश गएका रहेछन्। परदेशबाट टुप्लुक्क त्यही चौतारामा आइपुगेछन्। दुईटा छोरा चौतारामा आए। चौतारामा आइसकेपछि शीतल ठाउँ, ठन्डा गर्मीको बेलामा हावा तापेर बसिरहेका साधुलाई देखे, प्रणाम गरे। अनि साधुले पनि ओहो कहाँबाट आउनुभएको बाबु तपाईँहरू भनेर सोधखोज भयो। हामी धेरै टाढाबाट आएका, एकदम भोक लागेको छ, गलेको छौँ, थाकेको छौँ भन्दा हो मलाई एकजना भक्तले खाने कुरा रोटी दिनुभएको छ, तपाईँहरूलाई भोक लागेको छ, तपाईँहरू खानु यो रोटी भनेर चाहिँ के गरेछन् भन्दा ती साधुले अब त्यो रोटी लगेर छोरालाई, तिनै आमाका छोरालाई दिएछन्। आमाका छोरा मध्ये एउटा चाहिँ छोराले रोटी जब खायो, अर्को छोरो चाहिँ यसो बाहिर गएर आउँछु भनेर आफ्नो भाग त्यहाँ आएको थियो। एउटा छोराले जब रोटी खायो ऊ त्यहीँ बेहोस भएर लड्यो। कृष्ण कन्हैया लाल की। बेहोस भएर लड्यो, उसलाई कति उपचार गरे, उसको मृत्यु भयो। त एउटा छोरा बाँच्यो। अनि त्यति बेला उसको मृत्यु भयो, त्यहाँ हल्ला भयो, सबै हल्ला भइसकेपछि आमा त्यहाँ आउनुभयो जसले रोटी दिनुभएको थियो। भरे त्यही रोटी आफ्नै हातले विष हालेर दिएको आफ्नै छोराले खायो। त्यसै गर्दा अर्कोलाई हाल्छु भनेको खाल्डोमा आफै परिन्दो रहेछ भनेर अति पस्ताएर त्यति बेला उनले प्रायश्चित्त गरिन् ती आमाले, अनि रोइन्। त्यस्तै प्रकारले हामी अरूलाई धोका दिन खोज्दछौँ, आफै धोका खाइरहेका हुन्छौँ। त्यस दिनदेखि श्रीजीको हुकुम आज्ञालाई अक्षरशः पालना गर्ने दृढ सङ्कल्प गरे सुन्दर साथले। हे साथी हो, तपाईँहरू भन्नका लागि मेहराजभित्र सद्गुरु हुनुहुन्छ भन्नुहुन्छ,
तर आज व्यवहारमा आँखा छल्न पायो भने जे पनि गर्नु हुँदो रहेछ तपाईहरू। त्यसले गर्दा श्रद्धा, विश्वास, प्रेम, सेवा आत्मालाई जुन उजिल्याउने काम गर्छ, श्रद्धाले, विश्वासले, प्रेमले आत्मालाई उज्यालो बनाउँछ। झुटो गरेन भने, तर झुटो गरे भने आत्मालाई अँध्यारो बनाइदिन्छ, आत्मामा लेउ लाग्छ। नराम्रो लेउ कुखरको कारणबाट कहिले आत्मा उज्यालो हुँदैन। श्री बिहारीजी गादीमा स्थापित भएको सूचना सबै सुन्दर साथमा पुर्याउनु भयो श्री मिराजले। दर्शनार्थ भक्तको भिड बढ्न थाल्यो, फेरि धार्मिक उत्साह बढ्दै बढ्दै गयो। मिथ्या जगतको असारता र परमधामको दिव्यताको सम्बन्धमा रात दिन श्री मिराजले चर्चा गर्नुहुन्थ्यो। श्री बिहारीजीको प्रवचन पश्चात सर्व सुन्दर साथलाई गोविन्द भेडाको प्रेत मण्डलको वर्णन गरेर सुनाउनुहुन्थ्यो। कृष्ण कन्हैया लाल की। गोविन्द भेडाको जुन प्रेत मण्डलको वर्णन गर्नुभयो, एउटा गोविन्द भेडा नाम गरेको, एउटा गोविन्द नाम गरेको सेठ मरेछ। मरिसकेपछि ऊ के भयो भन्दाखेरि ऊ चाहिँ भूत भयो। कृष्ण कन्हैया लाल की। अनि ऊ भूत भइसकेपछि अरूलाई पनि भूत बनाउनको लागि उसले धेरै कोसिस गरेर एउटा मण्डली नै बनाएछ, भूत मण्डली गोविन्द भेडाले। अनि भूत मण्डली बनाइसकेपछि उसले एउटा प्रेत आत्माले एउटा बजार लगाएछ। त्यो बजार लगाएको ठाउँमा कम्मल बेच्न राखेछ गोविन्द भेडाले। राम्रा कुराहरू, चुरा, माला, हिरा, मोती, सुन, चाँदी, कम्मल। अनि त्यही बाटो हुँदै हुँदै साधुको लस्कर गएछ। साधु सन्तले भन्नुभयो गुरुले शिष्यलाई, पछाडि नफर्किनु, तिमीहरू मतिर फर्केर आउनु, मलाई मात्रै हेर्नु, यो बजारमा तिमीहरू नभुल्नु नि भन्दा हुन्छ हुन्छ भनेछन्। सबैजना गइरहेका छन्। अनि पछाडि बस्नेहरू एक दुईजनाले यसो विचार गरेछन्, गुरुजी त पर पुग्नुभयो, यसो यता हेर्दा के हुन्छ हेर, फ्रीमै कम्मल बाँडिरहेका छन् यहाँ, यस्तो जाडोमा एउटा कम्मल लिन पाए त हुन्थ्यो भनेर एउटाले पछाडिकाले यसो कम्मल हेर्न जाँदाखेरि त्यो कम्मल फ्रीमा उडाइदिएछन्। उसलाई त तानिहाल्यो गोविन्द भेडाले। अनि अर्को गएछ उसलाई बोलाउनको लागि, अर्को जाँदा उसलाई पनि अर्को कम्मल उडाएछन्, उसलाई पनि तानेछन्। गर्दै गर्दै गुरुजीले यसो पछाडि हेर्दा त कोही पनि छैनन्, शिष्य मण्डली त एक्लै हुनुहुँदो रहेछ। त्यसले गर्दा यो गोविन्द भेडाको जुन यो लस्कर हो, संसार भनेको मायामा हामी पनि परेर यसरी नै पछाडि पछाडि परिरहेका छौँ। दिव्य धाममा जाने को होला, परमधाममा को चाहिँ परीक्षा, कसको परीक्षा हुन्छ, को चाहिँ जान्छ अन्तिममा, त्यो कुरा त परमात्माले जानेको हुन्छ। तर हामी हाम्रो भित्रको कुरा हामी जति लुकाए पनि, अहिले पाप कर्महरू लुकाए पनि त्यो परख गर्ने, बुझ्ने त माथि बसेर सद्गुरु रूप परमात्माले पछाडि फर्केर हेर्दा थाहा पाउनुहुन्छ कि हामी उहाँको पछाडि लागेका छौँ कि संसारको पछाडि लोभमा डुबिरहेका छौँ। सुन्दर साथजी, यसले गर्दा यो गोविन्द भेडाको प्रसङ्गहरू सुनाउनुहुन्छ र अनेक उपाय दिएर बिहारजी प्रति श्रद्धा भक्ति बढाउनको लागि श्रीजीले सुन्दर साथलाई अनेक प्रयास गर्नुहुन्छ बिहारीजीलाई सद्गुरुको दर्जा दिनको लागि अनि भाव र श्रद्धा जगाउनको लागि। यसरी नै चर्चा भइरहन्छ सुन्दर साथजी। दिनदिनै यो चर्चाको मण्डन बढेर गइरहेको छ। सुन्दर साथ शिरोमणि सबै सुन्दर साथहरूलाई धर्मको मर्म बुझाउनुहुन्छ र के भन्नुहुन्छ मिहिराज श्री प्राणनाथ जी, हम तो हैं धाम में एक खेल नहीं रंचक, हम सेहरक से नजिक बैठे आगे हक। हामी यो संसारमा बसे पनि हाम्रो मूल सुरता, हाम्रो असली तन परमधाममा छ। हामी सेहरक से हक नजिक, परमात्मादेखि टाढा छैनौँ। यो संसार पनि परमात्मा भित्र छ, परमात्मा भित्र छ। अनि परमात्मा भित्र भएको संसारमा हामी छौँ। अनि हामी चाहिँ परमात्मादेखि टाढा छौँ त यो संसार पनि त परमात्मा भित्र छ, परमात्मादेखि टाढा छैन यो संसार भनेर यसरी सम्झाउनुहुन्छ। र सुन्दर साथीहरूलाई चर्चाको बखतमा साथीहरूको विकारलाई हटाउनको लागि अनेक शब्दहरूलाई पनि प्रयोग गर्नुहुन्छ, अलिक कडा शब्दहरू पनि प्रयोग गर्नुहुन्छ। आगे सके श्री साहेब जी बैठे चर्चा करने को इत, कर खण्डनी सबो सम्झावी साथ को इन बखत। खण्डनीका वचनहरू कडा कडा शब्दहरू पनि बेला बेला घोच्नुहुन्छ, घोचपेच गर्नुहुन्छ। अनि कडा औषधि हो त्यो सद्गुरुको बाणी। जति जति कडा औषधिले सद्गुरुहरूले सम्झाउनुहुन्छ गुरुजनहरूले, त्यति हामीहरूलाई चाहिँ त्यो औषधि लाग्दछ।
एउटा ज्वरो आउँदा तितो काँडा पिलाउँछन् भने यो भवरोग लागेको छ हामीहरूलाई, भवरोगको जन्म जन्मान्तरको भवरोगको जुन औषधि सद्गुरुको वचन हो, सद्गुरुको वचन यदि कडा छैन भने कसरी हाम्रो यो भवरोग मेटिन्छ त? त्यो सम्झिनुहुन्छ सुन्दर साथले। त्यसले गर्दा सद्गुरुका वचनहरूलाई शिरमा शिरोधार्य गरेर अगाडि बढ्यौँ भने हाम्रो पनि बेडा पार हुन्छ। नभए सानो कुरा गुरुले सद्गुरुका वचनमा सानो कुरामा मन दुखायौँ। मलाई त मन्दिरमा साथीले यसो भने, मलाई त यस्तो गरे, मेरो आरतीको थाल खोसे अथवा मेरो माला खोसे अथवा मेरो सम्मान भएन भन्ने साना साना कुराहरूलाई लिएर हामी यसरी बस्यौँ भने हामी एकदम पछाडि रहन्छौँ। त्यसले गर्दा रहेबे निर्गुण होए के और आहार अभि निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन्न। सुहागिनीको यो लक्षण हुन्छ भनेर सद्गुरुले भन्नुभयो। साफ दिल हुनुपर्दछ र आहार विहारमा पनि त्यस्तै मन्दिरको प्रसादलाई परमात्माको प्रसाद सम्झेर एक एक सीतालाई नफ्याँकिकन खाने सुन्दर साथजी। र आज सुन्दर साथजीहरूको बिचमा यहाँनिर जुन आजको जुन भण्डारा दिने आजको परिवार हुनुहुन्छ, आजको परिवारले अति राम्रो प्रेमपूर्वक भण्डाराको जुन सेवा दिनुभएको छ, त्यसमा ध्रुव मन थापाको परिवारबाट देवघाट धामलाई पनि उहाँले अक्षय कोषमा जुन 25,000 रुपियाँ राख्नु भएको छ। अनि मन्दिर निर्माण अहिले हुँदैछ, मन्दिर निर्माण 10 जना मिस्त्रीहरूले बाहिरको सुन्दर कार्य कलात्मक बुटा हानिरहेका छन्, त्यसको लागि 11,000। अनि श्रीमद् भागवतको एउटा यजमानको 11,000 अनि श्रीमद् तारतम सागरको एउटा यजमानको 11,000 गरेर उहाँले यी सबै नामहरू लेखाउनु भएको छ। र अरू कार्य पनि पछि आएर गर्छु भन्नुभएको छ। र म त यो थापा परिवारलाई हात जोडेर अनुरोध गर्दछु, देवघाटमा 30 कोठाको भवन निर्माण हुँदैछ, बाइजीराज समुदायिक भवन। बाइजीराजले यो जिम्मा लिनुभएको छ र बाइजीराजले पनि त्यहाँ बनाउनु हुँदैछ। उहाँहरूको ठुलो सेवा छ र सबै थापा परिवारहरू मिलेर एउटा कमरा बनाइदिनु भयो भने देवघाट भनेको एउटा पवित्र तीर्थस्थल हो। देवघाटमा अब हामीले जुन एउटा भवन निर्माण गर्दैछौँ, फेरि अब त्यो हाम्रो धाममा हाम्रो आश्रमभित्र अरू भवन अब अरू कोठा निर्माण गरिँदैन। अब त गुरुकुलको लागि बेग्लै हुन्छ त्यो विद्यार्थी बस्ने, तर अहिले सुन्दर साथलाई यसो बेला बेला गएर बस्ने, जाडोको बेलामा कहिले कहिले आनन्दले त्यहाँ तातो घाम तापेर तीर्थस्थलमा गएर बस्ने एउटा ठाउँ। संसारमा जति बिल्डिङ बनाए पनि त्यो भनेको युग युगसम्म रहने, पुस्तौँ पुस्ता रहने एउटा धाममा देवघाटमा एउटा रुम बनाइदिनु भयो भने साह्रै हामी आभारी हुन्थ्यौँ, तपाईँहरूको ऋणी हुन्थ्यौँ। त्यसले गर्दा म तपाईँहरूलाई फेरि पनि हात जोडेर, तपाईँहरू एउटा सक्षम परिवार हुनुहुन्छ, सेवाभावी परिवार हुनुहुन्छ, एउटा कमरा बनाउँदा तपाईँहरूको नाममा, माता पिताको नाममा, परिवारको नाममा तपाईँहरूले 5-7 जनाको नाम लेख्न सक्नुहुन्छ। 3-4 पुस्ता तपाईँहरूले त्यो त्यहाँ नाम लेख्न सक्नुहुन्छ। अनि तपाईँहरूका पुस्तौँ पुस्ताले देवघाट भनेको एउटा ठुलो हरिद्वार, नेपालको हरिद्वार भन्दा पनि नाम चलेको ठुलो तीर्थ हो। त्यो तीर्थको महिमा आज कतिले गाएका छन्, त्यस्तो ठाउँमा अनुरोध गर्दछु म। र उहाँ यजमान पनि बन्नुभयो, धेरै सेवा लिनुभयो ध्रुव मन थापाको परिवारबाट। उहाँहरूको मन अति ठुलो रहेछ, परमात्माले उहाँहरूलाई धेरै धेरै भरिभरा धन ओइरो ओइरो राख्ने ठाउँ नहोस्, हरेक ठाउँमा हजुरको सेवा पुगिरहेको होस्। एक ठाउँ मात्र भन्दिनँ, हरेक ठाउँमा हजुरको सेवा पुगोस्, हजुरलाई परमात्माको कृपा बनिरहोस्। र यशोदा बस्नेतले छोरा चेतन बस्नेतको नाममा यजमान बन्नुभएको छ। अब 80 सालमा श्रीमद् भागवत 108 अनि श्रीमद् तारतम वाणी 108 अनि 18 पुराण अनि 4 वेदको यदि तपाईँहरू जुन यजमान बन्नुहुन्छ भने घरमा 108 भागवत, 108 तारतम सागर, 18 पुराण वेद यो लगाएको फल एउटा यजमान, एउटा तारतम र भागवतको यजमान बन्नुभयो भने थोरै रकम राखेको छ, 11,000 हेर्नुहोस्। त्यो 11,000 भनेको कति पनि होइन। त्यसले गर्दा त्यो यजमान तपाईँहरूले अब 80 सालमा हो त्यो कार्य गर्ने, अहिलेदेखि नाम टिपाउनु भयो भने त्यति बेला अलिअलि खुत्रुकेमा जम्मा गरेर त्यति बेला जम्मा गर्दा पनि हुन्छ, त्यो आउनुभन्दा 1-2 महिना अगाडि। त्यसले गर्दा त्यो यजमान पनि तपाईँहरू बन्नु होला। सबै सुन्दर साथीहरू अक्षय कोषमा पनि राख्नु होला। त्यो मन्दिर, त्यो जुन आश्रममा रुम कमरा बन्दैछन्, कोही कमरा बनाउनुहुन्छ भने 3-4 जना मिलेर पनि बनाउन सक्नुहुन्छ एउटा कमरा। अमृत महाराजजीले पनि बनाउनु हुँदैछ एउटा कमरा, सुन्दर साथले मिलेर पनि बनाउनु हुँदैछ हेटौडाका। अनि महाराजजी पनि त्यो सुन्दर साथको उसमा मिसिनु भएको छ। यहाँ बाइजीराज
का अध्यक्ष केन्द्रीय अध्यक्ष श्रीमती शारदा शर्मा दिदीज्यूले 2टा कमरा, एउटा माता पिताको नाममा, एउटा आफूले, त्यस्तै यहाँनिर हाम्रो मखाना दिदीहरूको परिवारले पनि बनाउनु हुँदैछ। त्यस्तै टीका श्रेष्ठ हिजो आउनुभएको थियो, उहाँले पनि बनाउनु हुँदैछ। त्यस्तै अरू सुन्दर साथीहरू मोहनलाल श्रेष्ठले पनि बनाउनु हुँदैछ र धेरै सुन्दर साथले 30वटा कमरा बनाउनु छ। अहिले 15वटाको नाम आयो, अब 15वटा बाँकी छन्। बुक गर्नुहोस्, बनाउनुहोस्। हजुरहरूलाई म अनुरोध गर्दछु, त्यो धाममा दिव्य देवघाट धाम भनेको एउटा ठुलो धाम हो र त्यहाँ कमरा बनाउन नसके कुनै न कुनै एउटा सेवा सहयोग दिनुहोस्, त्यहाँ पनि दिनुहोस्। अनि यहाँ पुल्चोक आश्रममा पनि सहयोग गर्नुहोस् भन्दै भन्दै अनि मेरा प्रसङ्गलाई म विश्राम गर्दैछु। आउँ हामी चौपाई दोहोऱ्याउँ। सद्गुरु महाराज की हम तो है धाम में, ए खेल नहीं रंचका, हमसे रग से नजिका, बैठे आगे हका, बैठे आगे हका। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। मैं अर्ज करूं मेरे पिया, हम जैसी तुम जिया करो, मेरा तड़प जाए जीव जीवना तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी, तुम बिना मैं की न सो कहूं, पिया तुम हो मेरी आस जी। आस वीरानी तो करो पिया, जो कोई दूसरा होए जी, सब विध पिया जी समर्थ, दिन रैन जात रोए रोए जी, जन्म की आंधी हम होते पिया, सो तुम देखते किए जी, जब तुम आकर दिखाओगे तब देखूंगी नैना पार जी। खेती पुकारिया सुन के आवाधीन करो भजीन जी, छेड़ा छेड़ा खबर लीजियो, मैं अर्ज करूं मेरे पीव जी, इतनी अर्ज मैं तो करूं पिया, बीच पड़े अंतराए जी, सो आड़ी अंतराए ताल के, दुल्हा लीजिए कंठ लगाए जी, कंठ लगाए कंठ सोया, कीजिए हास विलास जी, वारण जाए श्री इंद्रावती, पिया को चरण के पास जी, तुम दुल्हा मैं दुल्हनिया, पिया और जानो बात जी, प्रेम सो सेवा करो पिया, हमको साक्षात जी, सदा सुखदाता
उहाँ दाजु दिदीहरू हुनुहुन्छ भने आइदिनु होला यहाँ सम्मान लिनको लागि। अनि यशोदा बस्नेत हुनुहुन्छ, आफ्नो छोराको नाममा सहयोग गर्नुभएछ। हजुर यहाँ आइदिनु होला। हाम्रो जुन ध्रुवमन थापाको परिवार, उहाँलाई सम्मानको कार्यक्रम यहाँ देवघाटको जुन सहयोग गर्नुभएको छ। यो समापनको घडीमा यहाँहरू सबैमा श्री कृष्ण प्रणामी बाइजीराज महिला समितिको तर्फबाट हार्दिक प्रणाम सबैमा अभिवादन। प्रारम्भमा जो जति हुनुहुन्थ्यो, अहिले अब हाम्रो अन्तिम घडीमा अलि धेरै सुन्दर साथीहरू पनि यहाँ जोडिएको देख्छु म। आज हाम्रो केशव दाइलाई पनि देखिरहेको छु, मैले प्रणाम गरेँ। यसै गरी हाम्रो दिल्ली बजार मन्दिरतिरबाट पनि सुन्दर साथीहरू आउनु भएको छ। बिहान पनि भेट भएको थियो मेरो, अहिले पनि भेट भयो। यहाँहरूलाई स्वागत छ। मैले पुलचोकमा आउनुपर्छ है भनेको थिएँ, यहाँहरूले मानिदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद प्रणाम। भोलि पनि आइदिनु होला अरू सुन्दर साथीहरूलाई लिएर। अरू टाढा नजिकबाट आउनुहुने सम्पूर्ण सुन्दर साथीहरूमा यो सन्ध्याकालीन प्रणाम अभिवादन स्वीकार गरिदिनु होला। बहुत आनन्दको अनुभूति भइरहेको छ हामीलाई। वितक चर्चाका दिनै पछि नयाँ प्रसङ्गहरू हामीले चाहिँ पाइरहेका छौँ। ती प्रसङ्गहरूबाट हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ कसरी व्यवहारमा उतार्ने, साथै प्रसङ्गबाट हामीले के शिक्षा लिने, वितक सुनेर चाहिँ हामीले त्यही हो गर्ने। आजको प्रसङ्गबाट पनि जुन प्राणनाथ स्वामीले चाहिँ होइन, जसरी पनि हामीले चाहिँ धोका दिनु हुँदैन भन्ने किसिमको हामी भक्त त भन्छौँ तर प्योर भक्त हुन सकिरहेका छैनौँ। आफैलाई धोका दिनु, त्यो आफैमा भ्रमित हुनु हो भन्ने किसिमको चाहिँ शिक्षा आज हामीले पायौँ। तिनै पछि नयाँ प्रसङ्गहरू हामीले भेटिरहेका छौँ। हाम्रो बिचमा 1 वर्ष अगाडि जसले सहयोग बोल्नु भएको थियो, रोक्सना अधिकारीबाट देवघाट धाममा कालीनागको एउटा मूर्ति निर्माणको लागि उहाँले 2 लाख रुपियाँ बोल्नु भएको थियो र लिएर आउनु भएको छ। र उहाँलाई यहाँ छोरी पनि बाहिर जानुभएको थियो, छोरी भर्खर हिजो आउनुभयो विदेशबाट भन्नुहुन्थ्यो। र दिदीलाई आफ्नो छोरीसहित यहाँ माथि मञ्चमा आउन अनुरोध गर्दछु। रोक्सना अधिकारी हुनुहुन्छ, कालीनागको लागि जसले 2 लाख रुपियाँ बोल्नु भएको थियो, यहाँ लिएर आउनु हुँदैछ र उहाँलाई धेरै ताली बजाएर सम्मान गर्नुहोस्। कालीनाग श्रीकृष्णले कालीनागमा नाचेको प्रसङ्ग छ, त्यो चाहिँ मूर्ति स्थापना हुँदैछ देवघाटमा। धेरै झाँकी जस्तै गोवर्धनका झाँकीहरू भए कृष्णका, अनि हरेक झाँकीहरूमा एउटा जुन कालीनागको झाँकी उहाँहरूले निर्माण गर्नुहुँदैछ। यहाँ माथि आउनु यहाँ माथि आउनु होला। छोरी हुनुहुन्छ उहाँ आमा तिलक शाह आमा हुनुहुन्छ, छोरी रोक्सना अधिकारी। र हजुरहरूको जुन इच्छा अवश्य पनि पुरा हुन्छ। धेरै धन्यवाद। यस्तै भक्तजनको यो सेवाले नै यस्ता राम्रा कामहरू हुने गर्छन्। आश्रम, स्कुल, मन्दिर यस्ता भवनहरू बन्ने गर्छन्। यस्तै सेवाभावी हातहरूलाई प्रणाम छ। यो सेवा गर्ने क्रम कहिल्यै नरोकियोस् र राजश्यामजीको परमात्माको असीम कृपा अनुकम्पा भइरहोस्। यस्ता सेवाहरू आगामी दिनमा पनि अझ धेरै गर्ने आशीर्वाद परमात्माले प्रदान गरौँ। यहाँहरू आमा छोरीलाई नै आयोजक संस्था परिवारको तर्फबाट, देवघाट आश्रमको तर्फबाट धेरै हार्दिक धन्यवाद प्रणाम। मैले देवघाटलाई नै फेरि जोडेँ है त। देवघाटलाई नै सहयोग गर्नुभएको छ हाम्रो विमला बस्नेत मैती देवीबाट रु 5051 अगाडि आइदिनु मैले हार्दिक अनुरोध गरेँ देवघाट आश्रमकै लागि। विमला बस्नेत
उहाँले पनि आश्रम सेवाका लागि देवघाट आश्रम सञ्चालनका लागि गर्नुभएको छ सेवा रु 5051 ताली बजाइदिनु होला, प्रणाम गरिदिनु होला। धेरै धेरै धन्यवाद। यसै गरी मैले पहिला देवघाटकै सकेँ है। देवघाट आश्रमलाई नै भनेर विमला श्रेष्ठ, और अघि मैले विमला बस्नेतले बोलाएँ, अब विमला श्रेष्ठ हाम्रो आदरणीय दिदी विमला श्रेष्ठ 5005 उहाँले पनि प्रदान गर्नुभएको छ। असाध्य सेवाभावी हुनुहुन्छ हाम्रो भगवान दाजु विमला दिदी। आश्रमलाई यो आश्रमलाई पनि त्यत्तिकै सहयोग गर्नुभएको छ। यो आश्रमको पनि बाइजराज भगवान दाजु पनि आउनु न अगाडि, अघि त देखिरहेको थिएँ मैले। माताजीको आदेश छ, भगवान दाजु हुनुहुन्छ भने अगाडि आइदिनु अनुरोध गरेँ। ल विमला दिदीलाई पनि धेरै धेरै धन्यवाद। धेरै वर्ष अगाडिदेखि यस्ता सेवा गरिरहनु भएको छ। सेवा गरेर कहिले थाक्नुहुन्न हाम्रो विमला दिदी, हाम्रो भगवान दाजु। यस्तो सेवा राश्यामजीले गर्ने अझै अवसर प्रदान गरिरहनु भन्ने मैले हाम्रो पनि कामना छ। यसै गरी अनि अब मैले देवघाटलाई पहिले सकेँ र जुन आजको भण्डाराकर्ता पनि हाम्रो ध्रुव दाजु, मन दिदी, उहाँहरू आजको सेवा धेरै यहाँ नाम आउँछ है आज चाहिँ। अनि उहाँहरूले नै फेरि देवघाट आश्रमका लागि रु 11,000 सेवा गर्नुभएको छ। अब यो पनि मैले अनाउन्स गरेँ। सँगसँगै आजको एउटै होइन, अनि सँगसँगै आजको भण्डाराकर्ताहरू पनि उहाँ नै हुनुहुन्छ। अब उहाँहरूको परिवारको तर्फबाट चाहिँ मैले अगाडि आइदिने अनुरोध गरेँ दुवैजनालाई। म यहाँ भन्दै जान्छु, हजुरहरू अगाडि आउँदै गर्नु होला। यसै गरी उहाँहरूको परिवारको तर्फबाट चाहिँ के छ त भन्दा आज जुन बाइजराज अक्षय कोष पनि दिनुभएको छ है। परिवारबाट वार्षिक सेवा मन दिदीले फेरि 1305 बेग्लै, जुन वार्षिक सेवा चाहिँ मन्दिरको बेग्लै हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। अनि ध्रुव दाजुले पनि 1305 बेग्लै वार्षिक सेवा, आजको भण्डारा सेवा, बाइजराज अक्षय कोष सेवा। अनि अर्को पनि भन्दैछु है म फेरि। अनि सुस्मिता थापा र सुषमा थापा उहाँका दुईटी सुपुत्रीहरू हुनुहुन्छ। अनि उहाँहरूको नाममा पनि उहाँहरूले वार्षिक सेवा गर्नुभएको छ 1305 1305। त्यतिले पुग्दैन, दुई बहिनीहरूको पनि लगिदिनु त यो छोरीहरू। ल यो सुस्मिताको मैले ल धेरै भने है मैले आज छुट्ला फेरि। एउटा भण्डारा सेवा, एउटा देवघाट सेवा, एउटा बाइजराज अक्षय कोष सेवा, एउटा फेरि दुवैजनाको बेग्लै बेग्लै वार्षिक सेवा, अनि छोरीहरूको बेग्लै बेग्लै वार्षिक सेवा। बाफ्रे यी थोरै तालीले पुग्दैन, धेरै ताली। त्यस्तै बाइजराज अक्षय कोषका लागि धोबीघाटबाट रेणुका थापा हुनुहुन्छ, रु 5005 दिनुभएको छ। आश्रमका लागि अक्षय कोष, बाइजराज होइन, आश्रमका लागि अक्षय कोष अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। कतिपय नयाँ सुन्दर साथहरू मैले यहाँ देखिरहेको छु। अहिले हाम्रो बाइजराज महिला समिति बेग्लै स्वायत्त रूपमा दर्ता भइसकेपछि यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि हामीले चाहिँ एउटा कोषको अवधारणा अगाडि राखेका छौँ, जसमा चाहिँ मिनिमम 5,000बाट यहाँभन्दा माथि जति पनि दिन सक्नुहुनेछ। एउटा कोष बलियो कोष भएपछि यसबाट आउने ब्याजले चाहिँ हामी सामाजिक सेवा, शैक्षिक सेवाहरू, यस्तै भइपरि आउने विपत्ति सेवाहरू गर्नेछौँ। हजुरहरूको लागि पनि कहीँ वार्षिक सेवा, एउटा सेवाको सेवा गर्न मन छ भने पनि, त्यस्तै यो अक्षय कोषको जुन क्षय नहुने अक्षय कोषको सेवा गर्न मन छ भने पनि, र यो मन छ भन्दा पनि गर्नुपर्छ। हामी सबैले यस्तै मनहरूले, यस्तै सेवाले नै आश्रमहरू संस्थाहरू सञ्चालित हुन्छन्। हाम्रो साथीहरू काउन्टरमा हुनुहुन्छ, हजुरहरू कतिपय नयाँ हुनुहुन्छ, फेरि आउने बित्तिकै हामीले पैसा मागेन भनिदिनु होला। यो जस्ट सूचना हो, ऐच्छिक हो, यो गर्नैपर्छ भन्ने त छैन। ढिलो चाँडो हामी गर्छौँ। हामी सबै एउटै समाजमा, एउटै सम्प्रदायमा आबद्ध भएको कारणले हामीले नै गरेको सेवाले नै यस्ता संस्थाहरू, मन्दिरहरू सञ्चालन भएको कुरा मैले यहाँ जानकारी गराएँ। र अब भोलिको भण्डारा सेवा चाहिँ बाइजराज जिल्ला तथा इकाइ समिति, यही पुलचोकको यहाँको इकाइ समिति र यो ललितपुर जिल्ला समितिको संयुक्त आयोजनामा हुँदैछ। यहाँ मलाई तुलसी आमाको नाम चाहिँ छुट्ला है भनिदिनु भएको छ। हुन त बाइजराजमा कसले
यहाँ सेवा गर्नुहुन्छ त्यो नाम हामी भोलि अनाउन्स गर्नेछौँ। तुलसी आमाको चाहिँ नछुटाइदिने भनेको हुनाले मैले तुलसी आमाको नाम पनि भोलि हजुरको पनि सेवा रहेछ र हजुरलाई पनि मैले यो जानकारी गराएँ। यसै गरी लक्ष्मी अधिकारी उहाँले पानी सेवा 505 दिनुभएको छ, हुनुहुन्छ भने अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी सेवा लक्ष्मी अधिकारी पानी सेवा। स्वामी प्राण